नमस्ते कता जान लाग्नु भयो अन्ति घरतिर जान्छु यो वर्षाडी बोक्नुमा आयो घुम भन्छ नि यतातिर के भन्छ घुम भन्छ यो ठाउँको नाम के भन्छ कान्छ स्याउलीबाङ स्याउलीबाङै हो रोल्पा कहाँ हो पाल्नुपट्टि यो डाँडाको पारी पारीको फाइनल गाइज हामी चाहिँ एकदम डाँडामा आइपुगेका छौँ प्युठान र रोल्पाको सिमाना फाइनल्ली गाइज दुई घन्टा पछिको हिँडाइमा स्याउलीबाङतिर आइपुगेका छौँ हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेका छौँ मोटर बाटोको अवस्था यो हेर्नुहोस् त कस्तो छ अवस्था के हो यो बाटोको अवस्था यो बाटोको अवस्था यस्तै हुन्छ यो खाल्डो यस्तै हजुर हेर्नुहोस् यता चाहिँ सब पानी होइन यो माथिको सब पानी यता गइरहेको थियो अनि पछि पछि यो बाँधेर यता बगाइरहेको थियो हेर्नुहोस् न यो खोलै हो कि बाटो खोला हो सानोतिनो खोला ए खोला कि बाटो यस्तो छ त बिजोको अवस्था हेर्नु अब सुरु गर्नु यस्तो बाटोमा बाइक चलाउन सकिन्छ भन्नुहोस् त यो बाइक त के हेलिकप्टर मात्रै चल्छ होला सायद यसो पानीको झप्का पनि आयो होइन रमाइलो पनि तर यो बाटो चाहिँ कहिले बन्द लाग्यो यो होइन यो नोबैनी गाउँपालिकाबाट नभनेको बाटो बाटो होइन यो सानोतिनो खोला खोला सम्झे हुन्छ हेर्नुहोस् यो बाटो त हिँड्न लाग्यो तपाईँ कति वर्ष भयो मलाई लगभग 2 वर्ष हुन लाग्यो अहिलेसम्म बाटो राम्रो होस् भन्ने त आस कहिले नि गरेको छैन 2 वर्षसम्म अझै बाटो जस्ताको तस्तै छ बाटो जस्ताको तस्तै छ हेर्नुहोस् यो बाटो त कम खोला बढी छ हेर्नुहोस् पारि देखिराखेको गाउँ चाहिँ सरीमा गाउँ होइन हजुर लाइन के हो त यसको तल बिरौटा यता चाहिँ धरमजिन माथि यो हाम्रो चावल देखिरहेको छ त्यो चाहिँ धरमजिनको हो जाने ठाउँ अहिले त्यही हो हजुर ल ठिक छ बाटो के अवस्थाको हजुर बाटोको अवस्था गम्भीर छ पुरै खोला जस्तो के गर्ने यस्तो छ अवस्था हजुर यो पुरै यो पानी सब यो खेतमा जान्थ्यो बिचरा ढुङ्गा लगाएर बाँधेको नि यस्तो छोटो अवस्था गाउँको ए बनाउने कहिले हो त यो बाटो के छ गाउँको अवस्था राम्रो बाटो बन्न सकेको छैन सरीमा गाउँ जारी छ नमस्ते कता जान लाग्नु भयो अन्ति घरतिर जान्छु ए कहाँदेखि आउनुभयो ए ए हजुर हजुर यस्तो भिड भयो चिटुको बारे मामा माइजुलमा भेट्नुहुन्छ हो त्यो माइजु हो साक्कै उहाँको यो अहिले घटना घट्यो नि उहाँको छोरी चाहिँ राजुको साक्कै माइजु खेल्नु लगाइदिइहाल्छु त्यही खोलाबाट आएको हामी चाहिँ त्यहाँ खोलादेखि राम्रो गाउँ छ स्याउलीमा
राजेन्द्र सेन हो होइन जङ्गलमा भने उहाँ त हो मेरो भान्जा हुनुहुन्छ रोटा बनाउनु पनि यस्तो ठाउँमा हिँड्दैछौँ उकालातिर अझै हाम्रो गन्तव्यको यात्रा अझै 3 घन्टा हिँड्नुपर्ने छ 5 बजेतिर पुग्ने भन्ने छ फाइनल्ली हामी चाहिँ स्याउलीबाङको ड्रमझिम भन्ने ठाउँमा गाउँमा आइपुगेका छौँ ओ फुल मकै राख्ने स्थल यहाँका मान्छेहरू आफ्नो खाद्यान्न लिनको लागि डोको बोकेर जाँदै हुनुहुन्छ ल हुन्छ हजुर है काँक्रा खानुभयो धन्यवाद केही समयको विश्रामपछि हाम्रो यात्रा अब निरन्तर जारी रहेको छ यो त सपनामा देखाए जस्तो लाग्यो ग्राउन्ड यो ठाउँ त सपनामा देखाए जस्तो लाग्यो मलाई त ड्रमझिम भन्दैन यो तल देखाइरहेको दृश्य चाहिँ यो स्याउलीबाङको ड्रमझिम भन्ने ठाउँ हो यो बर्सारी बोक्नुमा आयो घुम भन्छ नि यतातिर के भन्छ घुम भन्छ हाम्रो नि त्यही हुन्छ कति यो चाहिँ इन्सुलको टावर हो निरन्तर यात्रामा छौँ यो कहाँको लेख हो यो हामी चाहिँ यात्रातिर यस्तो रहेछ यो टावर टावरसम्म आइपुगेका छौँ हामी के गर्नु रोड छ बाटो गाडी छैन बाटो छ गाडी छैन हामी चाहिँ प्युठानको सबभन्दा टाढा स्याउलीबाङको डाँडामा जाँदैछौँ यस्तो सबभन्दा हाई टप आएका छौँ हामी चाहिँ के छ गाउँ देखिन्छ ओहो यस्तो चिर्को हानेर कुन गाउँ हो पारीको यस्तो ड्यामेज सडक घुड्किएको छ हाम्रो यात्रा निरन्तर सपना हाइटपमा पुग्नै लागेका छौँ फाइनल्ली हामी चाहिँ मन्दिरमा आइपुगेका छौँ
विशेष चाहिँ के हाय सर यात्रा कस्तो लाग्यो हिँडेको कति 4:30 होला हैन हजुर चार घण्टा सम्म यहाँ हिँडियो असै सालले बोसो पगाल्नु भने हेर यो यो पुर्णिमा गर्ने यो ए मन्दिर हो क्या त उता त काम रोल्पाको अब पाल्नु हैन हजुर अब पाल्नुपत्ती रोल्पा सुरु भइसक्यो अब उठान्द रोल्पाको सिमानामा आइपुगेको छौँ के हो मैदानमा चाहिँ यहाँ चाहिँ के हो मन्दिर हो यो ए के हो त यो पूजापाठ गर्ने हो कि के हो ए बाख्राहरू के हो त पूजा गर्ने हो के हो नि ए ओत्तिको के पूजा गर्ने मन्दिरमा अब यो ठाउँको नाम के भन्छ कान्छ स्याउलीबाङै हो रोल्पा कहाँ हो पाल्नुपट्टि यो डाँडाको पारी फाइनल गाइज हामी चाहिँ एकदम डाँडामा आइपुगेका छौँ प्युठान र रोल्पाको सिमाना ऊ डाँडा चाहिँ यो पारी देखिएछ डाँडा चाहिँ रोल्पा हो डोडी खेत प्युठान हो जोस रमणीय ठाउँ छ रमाइलो ठाउँ पोखरी पनि रहेछ सानो सानो नाम के हो कान्छ के हो नाम भन्नु न के नाम प्रकाश के सानबाबुको के हो नाम सानबाबु नानीको बाबु उनी बाबुको नाम के हो कहिले उपहार के अरे ए अमने कसले अमन गर्छ नि क्या ए घर कहाँनिर तल त्यहाँदेखि यहाँ आउने कति टाढा तल अगाडि आएको थियौँ नि सर हाम्रो त्यहाँ गरे